दी हामी चाहिँ के अरे सन टेम्पल हैन कोणार्क सन टेम्पल कोणार्क सन टेम्पल आइपुग्यो टुल भएर हिँड्दै गयो झट्ट चस्मा चस्मा लगाएर चाहिँ अहिले घुम्नु पर्छ सबै त्यही त है जग्गा दामी रहेछ के गर्छौ के भयो टिकट काउन्टर रहेछ टिकट काट्नु यहाँ जानुपर्ने छ टिकट हो टिकट चाहिँ यसरी लाइन लाग्नु पर्दो रहेछ लाइन लागिरहेछ है टिकट पर पर्सन 40 रुपियाँ अन्त फरेन सिटिजनलाई 600 रुपियाँ टिकट चाहिँ 40 रुपियाँ छ इन्डियन के बिम्स्टेक सार्क 40 रुपियाँ पर हेड फरेनको लागि 600 रुपियाँ टिकट चाहिँ यस्तो हुँदो रहेछ कस्तो टिकट चाहिँ यस्तो यस्तो हाल्नुपर्ने रहेछ यहाँ चाहिँ फेरि यहाँ चाहिँ टोकन रहेछ टोकन यसरी हाल्नु पर्दो रहेछ अन्त गेट खोलिँदो रहेछ यस्तो रहेछ नि त हो टोकन हालेर चाहिँ गेट खोलिँदो रहेछ यो चाहिँ सन टेम्पल कोणार्क सन टेम्पल अब यहाँ देखाउँछ म के लिएर एक गाइड म्याप कस्तो रहेछ पुरानो पिलरहरू रहेछ पुरानो न पुरानो ढुङ्गाको आफै बनिएको हेर्नु यस्तो के को मूर्ति भन्नु त यस्तो रहेछ हात्तीहरू सब ढुङ्गा हो यो ढुङ्गामा बनाएको खोपेर यस्तो दामी छैन सब मेन रहेछ मेन टेम्पल पुरानो आम पस्नु दिँदैन रहेछ नि भित्र नभए चाहिँ त्यहाँभित्र जानु पाएको भए चाहिँ मन्डप अरे मन्डप त्यस्तो रहेछ नि त बनाएको मन्डप टेम्पल त दामी रहेछ नि त कति साल पुरानो हो त्यहाँ लेखेको थियो नेम बिर्सेस यस्तो हेर्नु ऊ चक्कामा चक्का पनि रहेछ नि त फेरि रथ जस्तो यस्तो बनाएको छ रथको के भन्छ उसलाई
रात को टायर सब किस से बना है एरिया से ठुलो रहेछ ठुलो रहेछ एरिया पुरानो कस्तो पाराले चाहिँ बनायो होला पहिला यो चाहिँ दामी ढुङ्गामा खोपेर बनाएको ढुङ्गाले बनाएको हेर्नु यो पनि यो त के जस्तो छ लायन यत्रो छ एरियामा त कस्तो चाहिँ बनायो होला है पहिलाको टेक्नोलोजी त पहिलाको टाइममा पनि हेर्नु त यस्तो बनाउनु चाहिँ कति टाइम लाग्यो होला चक्का रहेछ ठुलो ठुल्ठुलो चक्का मन्दिर अरे मन्दिर रहेछ यसो पहिला कुना थियो दाजु खान्थे ढुङ्गा त अन्त कस्तो मजाले काटेर होइन ढुङ्गा पनि मजाले काटेर बनाएको रहेछ मूर्तिहरू पनि बनाएको छ एकको बस मूर्तिहरू मिलेर कत्रो कत्रो ढुङ्गाहरू हालेको काटेर पसिनाले चाहिँ घामले चाहिँ पसिना त कति हो कति यता चाहिँ लक रहेछ मन्दिर तपाईँले खोपेको ढुङ्गामै ढुङ्गा ढुङ्गा डल्लै ढुङ्गामा त खोपेर बनाएको स्ट्याचुहरू मूर्तिहरू पनि छ सबै यहाँ चाहिँ गोहीले चाहिँ माछा खाइरहेको आधी माछा रहेछ त्यो पनि पुच्छरै छैन रहेछ இல்லமா
यहाँ पनि रहेछ गोई चाहिँ माथि घोडामा चढेको यत्रो एरिया रहेछ नि त यता ठुलो एरिया रहेछ पछाडिबाट चाहिँ यस्तो देख्दो रहेछ मूर्तिहरू के चाहिँ खोपेर बनाएको छ सिँढी लगाइदिएको रहेछ माथि जाने टपमा यो पुरै खोपेर माथि चाहिँ सिँढी पनि बनाइदिएको रहेछ सिँढीबाट माथि जानु पऱ्यो के गर्नु जाने हो त्यो चाहिँ याद भएन छ यस्तो बाघ यत्रो यत्रो ढुङ्गा चढाएको छ माथि कसरी चढाएर राखेको होला यहाँ यत्रो ढुङ्गा छ त्यो उहिलेको टाइममा त्यो पनि ढुङ्गाहरू पनि ठुल्ठुलो यत्रो सबै रहेछ बनाएको रहेछ त दुईवटा हात्ती पनि रहेछ दुईवटा यत्रो ढुङ्गा चाहिँ कसरी चढाएको यति एन्डिङ रहेछ यति एन्डिङ यति अब तपाईँहरूलाई म आज चाहिँ यति नै हो बादमा त्यो अगाडि के थियो पढेर म मजाले सुनाइदिन्छु अरे यहाँ चाहिँ कालो बाँदर रहेछ हेर्ने जय श्री राम ब्ल्याक लङ्गुर हनुमान हो नि त हनुमान अहिलेको कलियुगमा चाहिँ हनुमानमा चाहिँ रूपमा हुने रहेछ अहिले आजलाई यति नै